दाइ स्वागत छ। नमस्कार हजुरलाई। नरुनु हजुर। दाइको नाम चाहिँ? दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म नवलपुरको कावासुटी भन्ने ठाउँमा छु। दर्शकवृन्द, माया नगरेको होइन, खानपिनमा के लाउँछ कि समाजलाई थाहा छ मैले कसरी पालेको भनेर सबै बोलिदिनुहुन्छ अहिले। तपाईँको आँसु पुस्नु त तपाईँको प्लिज। पछिल्लो समयमा यस्ता घटनाहरू धेरै ठाउँमा घटिरहेका छन्। आफ्नो श्रीमानलाई श्रीमतीले धोका दिएर जाने, श्रीमतीले श्रीमानलाई धोका दिएर जाने यी घटनाहरू भने एकदमै सामान्य नै भइसकेका छन्। तर यो आजको घटना अलिकति यही घटनासँग सम्बन्धित भए पनि अलिकति फरक छ। किनभने जो श्रीमती जसले आफ्नो श्रीमानलाई बडो मजाले धोका दिएर गएकी छिन् दर्शकवृन्द, आफ्नो श्रीमान जो 54 वर्षको श्रीमान थिए, 54 वर्षको श्रीमानले दुःख सुख गरेर कमाएर यो घरमा साँच्चीकै रानी जस्तै गरेर राखेका थिए। ती महिलाले यो सोझोपनको फाइदा उठाएर, सोझो व्यक्तिको फाइदा उठाएर उनले यो घरमा भएको सबै सम्पत्ति र भएका दुईटा छोरीहरूलाई पनि लिएर उनी अर्कै केटासँग फरार भएको घटना यति बेला यो ठाउँबाट सार्वजनिक गर्दैछु दर्शकवृन्द। अब खाना खाएको छैन, यत्रो दिन भइसक्यो। हजुर, अब कहिले काहीँ पकाउँछु। कहीँ गएर पनि सुख पाउँदिनौ, यस्तो सोझो छोडेर गयौ। अब यति सुखसँग राखे थिए, सोझो पहिला छोडेर गयो, तिमीले कहीँ गएर पनि सुख पाउँदिनौ। अब जहाँ गए पनि तिमीलाई एउटा न एउटाले धोका दिएकै हुन्छ। अब तिमी यस्तै हो कि फर्केर आऊ। यहाँ बुढाले कुरिरहनु बस, फर्केर आऊ, दुईटा छोरी लिएर फर्केर आऊ। अझै पनि राख्छन् तिमीलाई, अन्त नगएको भए राख्छन् बुढाले, फर्केर आऊ तिमी। दर्शकवृन्द, बिहानदेखि बेलुकासम्म अरूको विवाहमा बाजा बजाएर आफ्नो जीविकोपार्जन गरिरहेका जो दाइ, जसले यति बेला ठुलो दुःख खेप्नु परेको छ, आफ्नो जो जीवनसङ्गिनीले ठुलो धोका दिएर यति बेला अर्कै केटासँग फरार भएकी छिन् दर्शकवृन्द। सबै कुरा अब खानपिनदेखि लिएर लाउने सबै अब मैले कमाएको जति सबै उसैलाई दिन्थेँ पैसा, मैले राख्थेन। सुर्ती खाँदा पनि मैले माग्थेँ पैसा। वृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म नवलपुरको यो कावासुटी भन्ने ठाउँमा छु दर्शकवृन्द। यो ठाउँबाट मलाई एउटा खबर आयो, 54 वर्षको दाइको 32 वर्षको श्रीमतीले भएको सम्पत्ति, सन्तान सबै कुराहरू लिएर चाहिँ बेपत्ता जस्तो भइसके पछाडि यति बेला जो पीडित मेरो कार्यक्रममा आउनुहुन्छ, जो एकदमै आफ्नो पीडा प्रस्तुत गर्दै हुनुहुन्छ कि आफ्नो छोरीहरू सबै कुराहरू, आफ्नो श्रीमती, आफ्नो त्यस पछाडि सम्पूर्ण सम्पत्तिहरू लिएर गइसके पछाडि यति बेला पीडामा हुनुहुन्छ। यो पीडाको कथा म तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। दाइ स्वागत छ। नमस्कार हजुरलाई। नरुनु हजुर। दाइको नाम चाहिँ? नरु किन भन्नुहोस् त, हजुरको समस्या के हो भन्नुहोस् त। के भएको हजुरको नाम चाहिँ भनिदिनुहोस् न पहिला सुरुमा। दर्शकवृन्द, पक्कै पनि यति बेला दाइको आँखाबाट आँसु बगिरहेको छ। किनभने आफ्नो श्रीमती, आफ्नो बच्चा बच्ची, सम्पत्तिहरू पनि नभइसके पछाडि एउटा दुःख त छ। र श्रीमती कोही अरू व्यक्तिसँग अन्तै भागेको जस्तो पनि उहाँलाई लाग्छ। वास्तविकता के हो त्यो बुझ्दैछु म। दाइको नाम चाहिँ के? मेरो ओमबहादुर पुन। ओमबहादुर पुन। तपाईँ त सुरुमा नै रुनुभयो, मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। के भएको भन्नुहोस् त, हजुरको समस्या के भएको भन्नुहोस् त। के भएको हजुरको समस्या भनिदिनुहोस् न। रोएर मात्रै त हुँदैन नि दाइ, भन्नुहोस् त हजुरको समस्या चाहिँ के हो। कसरी तपाईँको श्रीमती, तपाईँको छोराछोरी होइन यहाँबाट जानुभयो, खास के भएको त्यो थोरै बताइदिनुहोस् न। हजुर, मेरो श्रीमतीले 24 गते छोडेर गई। हजुर।
सबै गरगहना लिएर कागजपत्र लिएर पैसाहरू लिएर 24 गते भने कार्तिकको 24 गते हजुर कार्तिकको 24 गते सबै चिजहरू तपाईँको सम्पत्तिहरू गरगहनाहरू तपाईँको छोरीहरू होइन छोरी कतिवटा दुईटा छोरी दुईटा छोरी एउटा 11 वर्षको एउटा अस्ति 14 गतेदेखि 8 वर्षमा लाई दुईटा छोरी लिएर गए अब यत्रो दिन भइसक्यो रहेछ होइन तपाईँले बुझ्दै केही बुझ्नुभयो होला होइन हजुर कहाँ छन् त उनी केही थाहा पाउनुभयो के पत्ता पाउनुभयो किन गइन् त उनी यसरी एकाएक छोडेर अब इन्डियामा छ भन्ने अब खबर आयो इन्डियामा अब 28 गते मलाई फोन गरेको थिए अब तँलाई माया मारेर आएको हो अब मलाई खोजी गर्नु पर्दैन पुलिस केस गरेको रहेछ तेरो छोरी पठाइदिन्छु भनेर भनेको 28 गते फोन 7:30 बेलुका 7 बजीतिर हो मलाई फोन गरेको त्यसले अन्तै अरूसँगै नै गएको हो कि कस्तो हो खासमा के बुझ्नुभयो तपाईँले चाहिँ अब त्यो अब अरूसँगै त गएको त भइहाल्यो नि अब मलाई छोडेर गएपछि होइन अब अरूसँगै गएको भयो अब कोसँग गएको भने त थाहा छैन अब त्यही हो बाबु अब मलाई छोडेर एक्लै छोडेर गई अब के गर्नु भित्र पारेर म दिनदिनै रुँदै बस्दै गरेछु भनेपछि तपाईँ यो घरमा एक्लो हुनुहुन्छ तपाईँको श्रीमती हुनुहुन्न तपाईँको छोराहरू तपाईँको छोरीहरू हुनुहुन्न होइन तपाईँको केही सम्पत्ति पनि गएको छ सम्पत्ति आफ्नो ठाउँमा छ तर होइन आफूले पाएका जन्माएका छोरीहरू तपाईँसँग छैनन् तपाईँले माया गरेर ल्याएको तपाईँको श्रीमतीले तपाईँलाई धोका दिएछ तपाईँलाई धेरै पीडा छ किनकि सुरुमा तपाईँ रुनुभयो तपाईँले आफूलाई सम्हाल्न पनि सक्नु भएन छोरीहरूको धेरै याद आउँछ अहिले त्यसो हजुर याद आउँछ छोरीको याद आउँछ धेरै के भयो जाने बेलामा केही भनेको थियो उसले तपाईँको श्रीमतीले केही भनेको थियो जाने बेलामा माइत जान्छु भनेर गएको हो माइत जान्छु भनेर गएको भर्खरै माइत गएन बिचरा कति सोझो हुनुहुँदो रहेछ दाइ पनि अब एकदम सोझो मान्छेलाई यति ठुलो एउटा आपत पर्दाखेरि साँच्चीकै आफूलाई सम्हाल्न सक्नु भएको छैन तपाईँको एकदमै सोझोपनको फाइदा तपाईँको श्रीमतीले उठाइन् होइन हजुर अब त्यही भन्नु पर्यो तपाईँले हेला गरेर अथवा तपाईँले कुनै तनाव दिएर यातना दिएर तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जानुभयो कि कस्तो हो खासमा चाहिँ तपाईँले माया नदिएर पनि छोडेर जान सक्छ नि त के हो खासमा होइन मैले त अब भरपुर माया गरेको मैले धेरै माया गरेको छोरी उसको एउटा छोरी थियो मेरो छोरी एउटा थियो दुइटैलाई बराबर माया गर्थेँ माया नगरेको होइन खानपिनमा के लाउँछ कि समाजलाई थाहा छ मैले कसरी पालेको भनेर सबै बोलिदिनुहुन्छ अहिले तपाईँको आँसु पुस्नु त तपाईँको प्लिज आँसु पुस्नु त ठिक छ अब दाइ अब सकेसम्म हामीले पनि यो भिडियो राखिसके पछाडि उनी कहाँ छिन् भन्ने कुरा होइन मतलब भेटिन सक्छ उनी कहाँ छन् भन्ने कुरा थाहा हुनसक्छ यस्तो भएर पनि तपाईँको यो जुन दुःखको खबर सुनिसके पछाडि होइन तपाईँलाई यो दुःखको बेलामा चाहिँ केही भयो पनि होइन सहयोग हुन्छ कि भन्ने हिसाबले एउटा मानवीयताको हिसाबले एउटा मानवीय धर्म निभाउनको लागि भए पनि हामी तपाईँको ठाउँसम्म आएको छौँ हजुरहरूलाई धेरै धन्यवाद अब थाहा पाएर आउनुभयो भनेपछि धेरै माया गर्नुहुन्थ्यो तपाईँले आफ्नो श्रीमतीलाई सबै कुराहरू दिनुभएको थियो होइन जे छ सबै कुरा पुऱ्याउनु भएको थियो तैपनि तपाईँको श्रीमतीले तपाईँलाई धोका दिएर गइन् हजुर सबै कुरा अब खानपिनदेखि लिएर लाउने सबै अब मैले कमाएको जति सबै उसैलाई दिन्थेँ पैसा मैले राख्थेन सुर्ती खाँदा पनि मैले माग्थेँ पैसा भने सबै कुरामा चाहिँ विश्वास गर्नुभयो आफूले कमाएको पैसा पनि सबै कुराहरू जिम्मेवारी चाहिँ तपाईँको श्रीमतीलाई दिनुभयो होइन कति जति तपाईँको श्रीमतीले यति बेला तपाईँको छोरीहरू त तपाईँको श्रीमतीले लिएर जानुभएको छ कति जति सम्पत्ति कति जति थियो खास तपाईँको यहाँ घरमा सम्पत्ति कति थियो कति दिनुभएको थियो राख्नको लागि कति लिएर जानुभएको छ पैसा त अब पहिला उसँग 17,000 रहेछ मैले एकपल्ट 5,000 ल्याएर दिएँ त्यसपछि 6,500 त्यसपछि 23 गते 3,000 ल्याएर दिएँ भनेपछि अब 17 र 3 20 अनि त्यो 5,000 25 6 31,500 भयो त्यसपछि उसको भाइले पठाएको भनेर अनि पैसा 43,000
43,000 र अनि त्यही 31,000 कति हो अब त्यही हो पैसा। भनेपछि पैसा त्यति धेरै यस्तो रहन्छ नै किनकि सुनहरू के छ गहनाहरू त तिनटै अब आमा छोरीलाई तिनटै आमा छोरीलाई बनाइदिएको कानमा सबै लिएर गयो। त्यही त पैसा त धेरै रहन्छ तर पनि कस्तो भने तपाईँले माया गरेको तपाईँको श्रीमती तपाईँले जन्माएको हुर्काएका ती छोरीहरू गुमाउँदाखेरि त त्यो पैसा त केही पनि होइन होइन त्यो पीडा त धेरै ठुलो छ नि त त्यो पीडा अहिले तपाईँले भोगिराख्नु पर्नेको छ होइन र अब पैसा पनि धेरै नै हो मेरो लागि त सर। अब घर गहना सबै लिएर गयो। अब दुखी छु अहिले एकदम। के गर्नुहोस् तपाईँले तपाईँको लागि त्यो जुन पैसा पक्कै पनि तपाईँ दुःख गरेर खाने जस्तो लाग्यो मैले यहाँ आएर बुझ्दा पनि त्यो दुःख गर्ने मान्छेहरूको लागि त्यो पैसा ठुलो कुरा हो होइन। के गर्नु छ तपाईँले चाहिँ? मैले अब मिस्त्री काम गर्छु, बाजा पनि बजाउँछु, बाजा बजाएर हिँड्छु, मिस्त्री काम पनि गर्छु। अब त्यही हो। ए बाजा पनि बजाउनुहुन्छ तपाईँले र तपाईँको यो बाजाहरूको समूह भनेर लेख्नु भएको छ अगाडिपट्टि होइन? त्यो तपाईँले बेच्नुहुन्छ अथवा के भाडामा दिनुहुन्छ कस्तो हो? होइन मेरो आफ्नै समूह छ। हजुर मेरो आफ्नै समूह छ, 2टा ग्रुप छ। हजुर अब त्यही 2टा ग्रुपमा अहिले त लकडाउनले गर्दाखेरि चलेन। अब 21 र 22 गते बुकिङ भएको छ, त्यही भएर आज पनि तालिम गराएँ यहाँ। अब आज भोलि पर्सि 3 दिन तालिम गराउने सोच छ मेरो। तालिम आज पनि भयो, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। भनेपछि अब धेरैको विवाह तपाईँले गरिदिनु भएको थियो होला होइन? धेरैको विवाह चाहिँ रमाइलो तरिकाले बाजा बजाएर यस्तो तपाईँले विवाह गरिदिनु भयो। अब अहिले तपाईँको आफ्नै श्रीमतीले नै तपाईँलाई छोडेर जाँदाखेरि को एक प्रकारको पीडा तपाईँलाई ठुलो छ होइन? पीडा त अब ठुलो छ नि। अब खाना खाएको छैन, यत्रो दिन भइसक्यो। हजुर अब कहिले काहीँ पकाउँछु, अब कहिले काहीँ पकाउँछु खान्छु। अब दिनदिनै अब निन्द्रा लाग्दैन, रातिमा निन्द्रा लाग्दैन। गएदेखि तपाईँले खाना पनि राम्रो खानु भएको छैन, सुत्न पनि राम्रो सुत्नु भएको छैन? हजुर खाना खाएको पनि छैन, सुतेको पनि छैन। अब धेरै दिन भयो, आज कति दिन भयो, 24 गते गएको हो के अरे। त्यसपछि अहिले अब आज 18 गते भइसक्यो, 18 दिन भयो। अब त्यो 7 दिन 18 र 7 त्यस्तै गरेर 25-26 दिन कति भइसक्यो गएको। भनेपछि बिचमा कन्ट्याक्ट पनि भयो? हजुर कन्ट्याक्ट हुँदाखेरि चाहिँ तपाईँको श्रीमतीसँग कुराकानी भयो? हजुर। के भन्नुभयो श्रीमतीले? अब त्यही त हो नि। अब म ऊ जाँदाखेरि अब सुरुमा अब सल्लैले गएको 24 गते। अब 24 गते जाँदाखेरि अब यहाँबाट निस्किने बेलामा नि फोन गर, गाडीमा चढ्ने बेलामा नि फोन गर, अनि बुटोल पुगेपछि फोन गर भनेको थिएँ मैले, तर उसले फोन गरिनँ। पछि फोन गर्दाखेरि अब म सभापति चौकमा गाडी कुरेको छु, म गाडीमा चढेको छैन भने। त्यसपछि अनि एकछिनपछि फोन गरेँ मैले। अब फोन गर्दाखेरि अरुङखोला कट्यो भने, अरुङखोला कट्यो भने। त्यसपछि अनि ठिकै छ भने एकछिनपछि 2-2:30 बजीतिर उसैले म बुटोल आइपुगेँ भनेर भनेको हो। बुटोल आइपुगेँ भनेर भनेको हो। त्यसपछि अनि म घरमा आएँ। घरमा आएर यहाँ बाक्साहरू हेर्दाखेरि केही पनि छैन, केही छैन। लत्ता कपडा सबै लगेको, केही छैन। त्यसपछि मैले ससुरालाई फोन गरेँ, हजुरको छोरीहरू यसरी हिँडेको, माइत जान्छु भनेर भाइलाई टिका लगाइदिन्छु भनेर गएको, अनि आएन भन्दाखेरि अनि छैन। बुटोल सानीमाको घर बस्छु, बुटोल सानीमाको घर बसेर भोलि आउँछु भनेको रहेछ उहाँ पनि, माइतमा पनि। हजुर माइतमा पनि त्यो भनेको रहेछ, तर गएन। अनि एकैचोटि मैले 7 बजीतिर फोन गर्दाखेरि फोन उठाउँदाखेरि हेलो भन्यो, अनि त्यतिकैमा काटिदियो। हेलो भन्यो, त्यतिकैमा काटिदियो। त्यसपछि 21 चोटि मैले फोन गरेँ, काटेको गरेँ, स्विच अफ। त्यसपछि स्विच अफ भयो। त्यसपछि स्विच अफ भएपछि हजुरको 11:30 बजे मैले कल गरेँ, फेरि फोन लाग्यो, काटेको गरेँ। म 26 पल्ट फोन गरेँ, काटेको गरेँ। त्यसपछि अब स्विच अफ भयो फेरि। त्यसपछि स्विच अफ भयो। अब भोलिसम्म हेरौँ, अब 24 गते गएको, भोलि मोबाइल हरायो होला के होला भन्ने शङ्का भयो। त्यसपछि मैले ससुरालाई फोन गरेँ, यस्तो मोबाइल स्विच अफ छ, अनि आएन के भयो भन्दाखेरि भोलि बेलुकासम्म हेरौँ न त, 25 गते। अब 24 गते आएन, 25 गते बेलुकासम्म हेरौँ भने 25 गते बेलुकासम्म नि अब त उहाँ खर्जिङ भन्ने ठाउँमा झर्नुपर्ने, झरेर अब 3 घन्टा हिँड्नुपर्ने।
खोलै खोला हिँड्नुपर्छ अर्घा खाँची हजुर अनि त्यसपछि अनि नआएपछि अब म ससुरालाई सोधेँ अब मरेको जिउँदो केही छैन पत्ता लगाउनु पऱ्यो पुलिस केस गर्नु पऱ्यो भनेर मैले भनेँ ल पुलिस केस गर्नुहोस् भन्नुभयो पुलिस केस गरेँ मैले 26 गते पुलिस केस गरेँ पुलिस केस गरेपछि 27 गते फेरि बोलाउनु भयो मलाई 27 गते थानामा बोलाउनु भयो थानामा बोलाइसकेपछि म गएपछि अनि तपाईँको श्रीमती कोसँग हिँड्थ्यो कोसँग डुल्थ्यो भन्दाखेरि अनि साथी को थियो भन्दाखेरि अब दिपापुन थियो एउटा दिपापुनको घर बस्ने सबै जहिले पनि 24 घण्टा त्यहीँ जाने भनेपछि दिपापुनको नम्बर ल्याउनुहोस् भन्यो मसँग थिएन नम्बर अनि त्यहाँबाट उहीँबाट थानाले अनि यहाँको चौकीलाई दिपापुनलाई झिकाइ पाऊँ भनेर अनि उहाँबाट कन्ट्याक्ट भयो चौकीमा भनेपछि दिपापुनलाई अब लिएर गएपछि अब म पर्खिँदा म काम गर्ने मान्छे उहाँ प्रहरी सहायक इन्सपेक्टर हुनुहुन्थ्यो बिन्दु भिक उहाँले भन्नुभयो हजुर काममा जाने मान्छे उहाँ आएपछि हामीले केरकार गर्छौँ हजुर जानुहोस् भनेर पठाउनु भयो पठाएर गेटमा आएर म साइकलमा चढ्ने बित्तिकै दिपालाई लगेको देखेँ अनि उसले के भनी अनि त्यही कन्ट्याक्ट भयो होला अनि 28 गते बेलुकामा मलाई फोन आयो मेरो बुढीको फोन आउँदाखेरि पुलिस केस गरेको रहेछ अब मलाई खोज्नु पर्दैन अब म तेरो लागि म मरिसकेको हो मलाई खोज्नु पर्दैन तेरो छोरीहरू पठाइदिन्छु भनेर भनेको हो त्यति हो 28 गते फोन आएको त्यसपछि ससुरालाई फोन गरेँ मैले ससुरालाई फोन गरेर यस्तो भनेछ भने अब जताततै नम्बर दियो यताउता सबै नम्बर अब त्यो फोन आएको नम्बर मैले जताततै दिएँ पुलिसलाई दिएँ माइती नेपाललाई दिएँ सबै ठाउँमा कल गर्नु पठाउँदाखेरि 1 घन्टी जाने उठाउने बोल्ने त्यहाँबाट कहाँ पर्यो भन्दाखेरि घरि बम्बई भन्ने घरि पन्जाब भन्ने कहिले हरियाणा भन्ने कहिले कहाँ भन्ने त्यस्तो भनेपछि अनि त्यहाँबाट फेरि एकछिनपछि त्यो ब्लक गराइदिने त्यो नम्बर ब्लक गराइदिने नम्बर अब मेरो पनि अब ब्लक गरायो सबैको ब्लक गरायो नम्बर अनि पछि अनि माइती नेपालले अब फोन गर्यो माइती नेपालले फोन गर्दाखेरि अनि ल तपाईँको छोरी अब कन्ट्याक्ट भयो पत्ता लाग्यो दिल्ली जानुपर्ने भयो हजुर भन्नुभयो म पैसा छैन कसरी जाउँ हजुरहरूले ल्याइदिनु पऱ्यो भने मैले अनि अहिलेसम्म छोरी बुझाएको छैन रे अब कहाँ छ के छ त पत्तै छैन त्यही हो भनेपछि अब हजुरको माग चाहिँ हजुरको होइन आफ्नो कुरा चाहिँ के हो त श्रीमती पनि फर्कियोस् भन्न चाहनुहुन्छ छोरीहरू पनि फर्कियोस् भन्न चाहनुहुन्छ तपाईँ भन्ने चाहनुहुन्छ हजुर त्यही हो चाहना अब ऊ अर्कोसँग गएको भए त अब छोरी पाउनु पऱ्यो मैले छोरी पाउनु पऱ्यो गहना पाउनु पऱ्यो पैसा पाउनु पऱ्यो अब ऊ अर्कैसँग गएको भए त्यही हो मेरो चाहना भनेपछि ऊ चाहिँ अर्कैसँग गएको भए चाहिँ तपाईँको छोरीहरू र यहाँबाट लगेको तपाईँको जुन तपाईँले दुःख गरेको सम्पत्तिहरू यस्तो चाहिँ तपाईँले पाउनु पऱ्यो होइन फोन उठाउनुहोस् त फोन तपाईँको कुरा हामीले दर्शकहरू माझ राख्यौँ होइन र तपाईँको जो श्रीमतीको फोटोहरू पनि मिडिया मार्फत चाहिँ हामीले राखेका छौँ र उहाँ जहाँ हुनुहुन्छ पक्कै पनि सम्पर्कमा फेरि पनि आउनुहुन्छ र तपाईँका छोरीहरू चाहिँ उहाँले फिर्ता गरिदिनुहुन्छ अथवा यदि उहाँ अन्य कोही व्यक्तिसँग नगएको हो भने उहाँ पनि यहाँ आउनुहुन्छ हजुर म विश्वास मान्छु अब पैसा नभए फर्कियोस् अब राम्रोसित फर्कियोस् आओस् मसँग बसोस् अब त्यही त नि तपाईँको श्रीमानले तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ तपाईँको लागि भनेर यति धेरै आँखाबाट आँसु पनि झार्नुभयो छोरीहरूको त्यति धेरै माया गर्नुहुँदो रहेछ यति धेरै माया गर्ने श्रीमान तपाईँले पाउनुहुन्न तपाईँले ती छोरीहरूलाई बाबाको मायाबाट टाढा तपाईँले गराउनु भनेकै एकदम ठुलो पाप गर्नु हो तपाईँ जहाँ हुनुहुन्छ कृपया तपाईँ आइदिनु होला तपाईँ सम्पर्कमा आइदिनु होला खास तपाईँको कुरा के हो किन तपाईँ छोडेर जानुभयो त उहाँलाई यति माया गर्ने मान्छेलाई तपाईँले किन छोडेर जानुभयो कृपया तपाईँ सम्पर्कमा आइदिनु होला जहाँ हुनुहुन्छ तपाईँ यो भिडियो यदि तपाईँ हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला म यो भन्न चाहन्छु र यो नवलपुरको कावस सिटीबाट भने म पारस भट्टराई यो भिडियोबाट बिदा लिन चाहन्छु नमस्कार।